नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै आजको कक्षामा सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 10 को नेपाली विषयको यो 2074 सालको एउटा सेट गराउन गइरहेको छु र यो सेटको कोड रहेको छ RE106 DC है। यो भन्दा अगाडि मैले चाहिँ यो 74 सालको RE106 AC, BC र CC तीनटा कोडका चाहिँ भिडियोहरू बनाइसकेको छु। यो प्रदेश नम्बर 1, 2, 3, 4 को चाहिँ कोड हो है। त अब हामी सुरु गरौँ हाम्रो यो नेपालीको सेट। हामीले चाहिँ यो भन्दा अगाडिको भिडियोमा प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्मका जुन व्याकरणका अभ्यासहरू छन् ती गरिसकेका छौँ। आज चाहिँ हामी प्रश्न नम्बर 10 देखि सुरु गर्नेछौँ। त्यसैले तपाईहरुले यो प्रश्न नम्बर 9 सम्मको जुन भिडियो छ त्यो हेर्नु होला है त। नेपाल अनलाइन स्कुलमा जानुस्, नेपाल अनलाइन स्कुल नेपाली व्याकरण भनेर लेख्नुस्। युट्युबमा तपाईको व्याकरणको अभ्यासहरू आउँछ है त। अब हेरौँ 10 नम्बरमा के छ भन्दाखेरि एउटा यहाँ प्रश्न सोधिएको छ। दिएको गद्यांश राम्ररी पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यो गद्यांश हामी पढौँ है। ल, सन्दुक रोहित अध्ययनशील तथा जिज्ञासु प्रवृत्तिका बालक थिए। त्यसैले उनका बुबाले काठमाडौँ ल्याएर सिद्धार्थ वनस्थली स्कुलमा भर्ना गरिदिए। यसै बेला सन्दुककी बहिनीको उपचार नपाएर क्षयरोगका कारण दुःखद निधन भयो। आफूभन्दा 1 वर्ष मात्र कम उमेरकी बहिनीको निधनले उनलाई निकै भावुक बनायो। यस घटनापछि शोकाकुल बनेका सन्दुकले डाक्टर बनेर बाबाको सपनालाई साकार पार्ने दृढ अठोट गरे र लगनशील भएर पढ्न थाले। सिद्धार्थ वनस्थली स्कुलबाटै विक्रम सम्मत 2025 मा प्रवेशिका परीक्षा उत्तीर्ण गरी त्रिचन्द्र कलेजबाट आइएसी पुरा गरे। यसै समयमा उनकी अर्की बहिनीको पनि दुःखद निधन भयो। यसरी एकपछि अर्को गर्दै उनका 1 दाजु र 2 बहिनीको हृदय विदारक अन्त्यले सन्दुकको जीवनमा पीडामाथि पीडा थपिदियो। तर पनि साहस र आत्मबलका साथ अध्ययनलाई निरन्तरता दिइरहे भनेर यसरी हामीलाई एउटा गद्यांश, एउटा अनुच्छेद दिएको छ। त हामी हेरौँ प्रश्नहरूमा के छ त। सन्दुक रोहितको जीवनमा पीडामाथि पीडा कसरी थपिए भनेर भनेको छ। त कसरी पीडामाथि पीडा थपियो भन्दाखेरि उनको एकपछि अर्को गर्दै हैन एउटा दाजु र 2टा बहिनीको हृदय विदारक अन्त्यले चाहिँ सन्दुकको जीवनमा पीडामाथि पीडा थपिदिएको हो है। त्यसैले हामीले यसको उत्तर के लेख्न सक्छौँ भन्दा एकपछि अर्को गर्दै 1 दाजु र 2 बहिनीको हृदय विदारक अन्त्यले सन्दुक रोहितको जीवनमा पीडामाथि पीडा थपिए भनेर हामीले यसरी लेख्न सक्छौँ। ठिक छ। तपाईहरुले एकचोटि फेरि यो भिडियोलाई हेर्नु होला है, उत्तर कसरी लेखेको छ। यो अनुच्छेदबाट हामीले उत्तर लेख्ने हो है। अर्कोमा जाउँ। सन्दुक रोहितले नेपालका कुन शैक्षिक स्थानमा चाहिँ अध्ययन गरे भनेर भनेको छ। त नेपालको चाहिँ कुन ठाउँमा सन्दुक रोहितले पढे त भनेर हामीलाई सोधिएको छ। उनले चाहिँ यो काठमाडौँको सिद्धार्थ वनस्थली भन्ने विद्यालयमा पढे। त्यस्तै गरिकन उनले त्रिचन्द्र कलेजबाट चाहिँ यो आइसी सम्म पढेका थिए है। भनेपछि एउटा त्रिचन्द्र कलेज, अर्को चाहिँ सिद्धार्थ वनस्थली। हामीले लेख्न सक्छौँ कि सन्दुक रोहितले नेपालको काठमाडौँ स्थित सिद्धार्थ वनस्थली र त्रिचन्द्र कलेज जस्ता शैक्षिक संस्थानमा अध्ययन गरे। ठिक छ। ल, अर्को प्रश्नमा जाउँ। माथिका अनुच्छेदमा आफूभन्दा 1 वर्ष मात्र कम उमेरकी बहिनीको निधनले उनलाई निकै भावुक बनायो भन्ने वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् भनेर भनेको छ। अब हाम्रो यो एउटा जुन वाक्य छ यहाँ दिएको वाक्य ग नम्बरको, यो चाहिँ एउटा सरल वाक्य हो। यसलाई हामीले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्नेछ। मिश्र वाक्यमा चाहिँ जब तब, जसले त्यसले, जुन हो यस्ता खालके पदावलीहरूको प्रयोग हुन्छ। अब हेर्नुस् त यो वाक्यलाई हामीले कसरी चाहिँ
मिश्र वाक्यमा परिवर्तन गर्ने भन्दा यसरी हेर्नुहोस्। जब आफूभन्दा 1 वर्ष मात्र कम उमेरकी बहिनीको निधन भयो तब उनलाई निकै भावुक बनायो। के अरे? जब आफूभन्दा 1 वर्ष मात्र कम उमेरकी बहिनीको निधन भयो तब उनलाई निकै भावुक बनायो। यसरी है। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने अनुच्छेदमा भएको उत्तीर्ण शब्दको विपरीतार्थी शब्द लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। उत्तीर्ण भन्ने जुन शब्द छ यसको विपरीतार्थी शब्द लेख्नु पर्यो, उल्टो अर्थ दिने शब्द लेख्नु पर्यो है। उत्तीर्ण भनेको पास हुनु, त उत्तीर्णको उल्टो के हुन्छ त? फेल हुनु। त्यसलाई के भन्छौँ हामी नेपालीमा? अनुत्तीर्ण भनेर भन्छौँ। के भन्छौँ अरे? अनुत्तीर्ण भनेको फेल हुनु। अब यो शब्दलाई हामीले प्रयोग गरेर के गर्नु पर्यो त? वाक्य बनाउनु पर्यो है। त्यसैले हामीले यसको वाक्य के लेख्न सक्छौँ भन्दाखेरि यस पटकको एसीको परीक्षामा कोही विद्यार्थी पनि अनुत्तीर्ण भएनन् भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ? ल अब अर्को प्रश्नमा जाउँ। माथिको अनुच्छेदमा कलेजबाट शब्दको कारक र विभक्तिको चाहिँ नाम लेख्नुहोस् भनेर भनेको छ। कलेजबाट है। कहाँबाट? त कलेजबाट। कहाँ भन्ने, कहाँबाट अथवा कहाँदेखि भन्ने जुन प्रश्नको उत्तरमा आउने शब्द छ, पदावली छ, त्यसलाई हामी के भन्छौँ त? अपादान कारक भनेर भन्छौँ। के भन्छौँ अरे? अपादान कारक। विभिन्न प्रकारका कारकहरू हुन्छन्। कर्ता कारक, कर्म कारक, करण, अपादान, सम्प्रादान, अधिकरण होइन, विभिन्न प्रकारका कारकहरू हुन्छन्। त कुनै एउटा छुट्टिने बिन्दु छ भने त्यसलाई हामी के भन्छौँ? अपदान कारक भनेर भन्छौँ। जस्तो काठमाडौँबाट बुटवल। त काठमाडौँबाट बुटवल, काठमाडौँबाट भनेको कुन कारक त? अपदान कारक। काठमाडौँबाट छुट्टिएको हो नि त। त्यही भएर यहाँ पनि कलेजबाट, त्यही भएर यो अपदान कारक भयो। अब कुन विभक्ति त? अपदान कारकमा जहिले पनि याद राख्नुहोस् पञ्चमी विभक्ति लाग्छ। कुन विभक्ति? पञ्चमी विभक्ति। ल यो बाट भन्ने जुन छ यो भनेको चाहिँ पञ्चमी विभक्ति हो है। किन पञ्चमी विभक्ति हो? किनकि अपदान कारकमा जहिले पनि पञ्चमी विभक्ति लाग्छ। कुरा बुझ्नुभयो? ल अब अर्को प्रश्नमा जाउँ। तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। अब यहाँ हामीलाई प्रश्न सोधिएको छ, अनुच्छेद छ र यहाँ 5 वटा प्रश्नहरू छन्, क ख ग घ ङ। हामी हेरौँ है त। परिश्रम जीवनको पूजा हो, मानवीय उन्नति र प्रगतिको कारक हो। परिश्रमी मानिसको हातलाई ईश्वरले पनि चुम्छन्। परिश्रमीले समयमाथि विजय पाउन सक्छ, भाग्यलाई चुनौती दिन सक्छ, मानवीय सभ्यतामा नयाँ आयाम थप्न सक्छ। विपन्नताबाट सम्पन्नतामा पुग्न, अभावबाट पूर्णतातिर जान, असफलताबाट सफलताको शिखरमा पुग्न, आफ्ना महत्त्वाकाङ्क्षालाई मूर्त रूप दिन चाहने जोसुकैले पनि परिश्रम गर्नै पर्छ। परिश्रमबाटै मानिस सामान्यबाट विशिष्ट हुन्छ, ठुला ठुला पद र प्रतिष्ठा आर्जन गर्न सक्छ, विश्वविजयी बन्न सक्छ। आखिर परिश्रमीले के गर्न सक्दैन? समुद्रमा बस्ती बसाउन सक्छ, अन्तरिक्षमा खेती गर्न सक्छ, पहाडलाई समथर मैदानमा परिणत गर्न सक्छ, मरुभूमिलाई हराभरा पार्न सक्छ, धरती फोरेर हिरा निकाल्न सक्छ, समुद्र छेडेर मोतीका दाना टिप्न सक्छ। अर्थात् असम्भव जस्तो लाग्ने हरेक काम परिश्रमीले सम्भव बनाउन सक्छ भनेर यसरी एउटा अनुच्छेद दिएको छ। अब हामीलाई हेरौँ है प्रश्न के छ भन्दाखेरि पहिलो प्रश्न छ परिश्रम के हो भनेर हामीलाई सोधेको छ। परिश्रम के हो? परिश्रम भनेको चाहिँ जीवनको पूजा हो, मानवीय उन्नति र प्रगतिको चाहिँ कारक हो। त्यही भएर हामीले के लेख्न सक्छौँ? परिश्रम भनेको जीवनको पूजा हो, जीवनको पूजा हो, मानवीय उन्नति र प्रगतिको कारक पनि हो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ? अर्को प्रश्नमा जाउँ। परिश्रमीको हात कसले चुम्छ भनेर हामीलाई यहाँ सोधिएको छ। त परिश्रमी मानिसको हातलाई ईश्वरले पनि चुम्छन् भनेर यहाँ भनिएको छ नि त, हो कि होइन? हो।
त यसको उत्तर लेख्दाखेरि कसरी लेख्नु पर्यो भन्दाखेरि यसरी लेख्नु पर्यो है। हेर्नुहोस्, परिश्रमीको हातलाई सबैतिर सफल पार्न सक्ने भएकाले ईश्वरले पनि चुन्छन्। यसरी लेख्नु पर्यो। के अरे? परिश्रमीको हातलाई सबैतिर सफल पार्न सक्ने भएकाले ईश्वरले पनि चुन्छन् है। अर्को जाउँ, मानिस कसरी विजयी बन्न सक्छ भनेर भनेको छ। मानिस कसरी विजयी बन्न सक्छ त भन्नुहोस् त। यहाँ हेर्नुहोस् है त, यसको उत्तर हामीले यहाँ लेख्न सक्छौँ। यहाँ हेर्नुहोस्, भाग्यलाई चुनौती दिँदै मानवीय सभ्यतामा नयाँ आयाम थप्दै त्यस्तै महत्त्वाकांक्षालाई मूर्त रूप दिएर है। अब यसको एन्सर कसरी लेख्ने भन्दाखेरि मानिस कसरी विजयी बन्न सक्छ भन्दा मानिस परिश्रम गरेर भाग्यलाई चुनौती दिँदै मानवीय सभ्यतामा नयाँ आयाम थप्दै आफ्नो महत्त्वाकांक्षालाई मूर्त रूप दिएर विजयी बन्न सक्छ। के अरे? मानिस परिश्रम गरेर भाग्यलाई चुनौती दिँदै मानवीय सभ्यतामा नयाँ आयाम थप्दै आफ्ना महत्त्वाकांक्षालाई मूर्त रूप दिएर विजयी बन्न सक्छ। यसरी लेख्नु पर्यो है उत्तर। अब अनुच्छेदको विभिन्न भागहरूमा उत्तर हुन्छ, त्यसले तपाईँले खोजेर राम्रो तरिकाले उत्तर लेख्न सक्नुहुन्छ है त। अर्कोमा जाउँ, परिश्रमीले के गर्न सक्छ भनेर भनेको छ। त परिश्रमीले के गर्न सक्छ? समुद्रमा बस्ती बसाउन सक्छ, अन्तरिक्षमा खेती गर्न सक्छ, पहाडलाई समथर मैदानमा परिणत गर्न सक्छ, मरुभूमिलाई हराभरा बनाउन सक्छ, धरती फोरेर हिमाल निकाल्न सक्छ, समुद्र छेडेर मोतीको दाना टिप्न सक्छ हो, अथवा भनौँ असम्भव जस्तो लाग्ने हरेक काम परिश्रमले सम्भव बनाउन सक्छ। त यही कुरालाई लेख्नु पर्यो। परिश्रमले के गर्न सक्छ त भन्दा परिश्रमीले समुद्रमा बस्ती बसाउन, अन्तरिक्षमा खेती गर्न, पहाडलाई समथर मैदानमा परिणत गर्न, मरुभूमिलाई हराभरा पार्न, धरती फोरेर हिरा निकाल्न, समुद्र छेडेर मोतीका दाना टिप्न, अर्थात् असम्भव जस्तो लाग्ने हरेक काम सम्भव बनाउन सक्छ भनेर यसरी लेख्नु पर्यो। ठिक छ। अब अर्को अन्तिम प्रश्नमा जाउँ। मानिसले परिश्रम किन गर्नुपर्छ भनेर सोधेको छ। मानिसले परिश्रम किन गर्नुपर्छ भन्दाखेरि विपन्नताबाट सम्पन्नतामा पुग्न, अभावबाट पूर्णतातिर जान, असफलताबाट सफलताको शिखरमा पुग्न, त्यस्तै गरिकन ठुला ठुला पद र प्रतिष्ठा आर्जन गर्न, विश्व विजयी बन्न है। मानिसले परिश्रम किन गर्नुपर्छ त विपन्नताबाट सम्पन्नतामा पुग्न, अभावबाट पूर्णतातिर जान, असफलताबाट सफलताको शिखरमा पुग्न, ठुला ठुला पद र प्रतिष्ठा आर्जन गर्न तथा विश्व विजयी बन्न मानिसले परिश्रम गर्नुपर्छ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ। ल, तपाईँले यो भिडियोलाई एकचोटि फेरि दोहोऱ्याएर हेर्नु होला है। त्यसपछि तपाईँहरूले मजाले बुझ्नुहुन्छ, राम्रो तरिकाले तपाईँको दिमागले टिप्छ है। अर्कोमा जाउँ, 12 नम्बरको प्रश्न। तलको अनुच्छेद राम्ररी पढी 4वटा बुँदा टिप्नुहोस् र 1/3 सारांश लेख्नुहोस् भनेर भनेको छ। अब हामीले यहाँबाट चाहिँ 4वटा बुँदा टिप्नु पऱ्यो, पोइन्टहरू टिप्नु पऱ्यो, अनि त्यसलाई के गर्नु पऱ्यो त सारांश गर्नु पऱ्यो। सारांश भनेको चाहिँ चुरो कुरो, बुद्धि कुरो, मूलभूत कुरो के हो त्यो लेख्नु पऱ्यो भनेर भनेको। त हेरौँ, संस्कृति आचार संहिता हो। संस्कृति रूपी आचार संहिता पालन गराउनका निमित्त धर्मलाई संस्कृतिसँग एकाकार गराइन्थ्यो। अहिले पनि धर्म संस्कृति भनेर तिनलाई अभिन्न मानिन्छ, तर धर्म र संस्कृति एउटै भने होइनन्। धर्म मूलतः ईश्वर, स्वर्ग, नरक आदि विश्वाससँग सम्बन्धित हुन्छ। संस्कृति भनेको मानिसको आचार व्यवहारसँग सम्बन्धित हुन्छ। धर्म संस्कृतिको एउटा अङ्ग हुन सक्छ। जति बेला वैज्ञानिक चिन्तनको विकास भएको थिएन त्यति बेला यसो गरे धर्म हुन्छ, त्यसो गरे पाप लाग्छ भनेका आधारमा मानिसहरू कुनै संस्कृतिको अनुसरण गर्थे। पाप लाग्छ भन्नु त्यसलाई कानुन वा नियमसँग जोड्नु हो। राजनीति र कानुन नबनेको अवस्थामा धर्म नै कानुन थियो। त्यति बेला धर्मका आडमा स्वर्ग र नरकको आश र त्रासमा मानिसका आचार व्यवहारहरू निर्धारित हुन्थे। अब पाप लाग्छ भनेर होइन,
यसो गर्दा राम्रो हुन्छ र त्यसो गर्दा नराम्रो हुन्छ भन्ने आधारमा आचार व्यवहारहरू निर्धारित हुन्छन् भनेर यहाँ एउटा अनुच्छेद दिएको छ। अब हामीले यो अनुच्छेदबाट 4वटा चाहिँ के गर्नु पर्यो त बुँदाहरू टिप्नु पर्यो। ठिक छ, अनि त्यसलाई सारांश पनि गर्नु पर्यो। ल पहिलो बुँदा हामीले यसरी टिप्न सक्छौँ, हेरौँ है त। धर्म र संस्कृतिलाई एउटै मानिने भए पनि हैन, धर्म संस्कृति अभिन्न मानिन्छ, अभिन्न भनेको भिन्दा भिन्दै होइन, एउटै हो भनेर भन्न खोजेको होइन। धर्म संस्कृति अभिन्न मानिन्छ, तर धर्म मूलतः ईश्वर स्वर्ग र नरक आदि विश्वाससँग सम्बन्धित हुन्छ भने संस्कृति चाहिँ मानिसको आचार व्यवहारसँग सम्बन्धित हुन्छ। यही कुरालाई हामीले एउटा बुँदामा टिप्न सक्छौँ। कसरी लेख्ने भन्दाखेरि धर्म संस्कृतिलाई एउटै मान्ने गरे तापनि, धर्म संस्कृतिलाई एउटै मान्ने गरे पनि धर्म मूलतः ईश्वर स्वर्ग नरक आदि विश्वाससँग र संस्कृति मानिसको आचार व्यवहारसँग सम्बन्धित हुनु। यसरी है वाक्य पूर्ण गर्नु भएन, तपाईँले पूर्ण विराम चिन्ह दिनु भएन, वाक्य टुङ्ग्याउनु भएन, क्रियापद राख्नु हुँदैन है। त्यसैले अन्तिममा वाक्य नटुङ्ग्याउनु होला। धर्म संस्कृतिलाई एउटै मान्ने गरे तापनि धर्म मूलतः ईश्वर स्वर्ग नरक आदि विश्वाससँग र संस्कृति मानिसको आचार व्यवहारसँग सम्बन्धित हुनु। यो हाम्रो के हो त पहिलो बुँदा हो। त्यसै गरिकन अब हामीले दोस्रो बुँदा के लेख्न सक्छौँ भन्दाखेरि हेरौँ, वैज्ञानिक चिन्तनको विकास भएको थिएन। वैज्ञानिक चिन्तनको विकास नभएको बेला चाहिँ धर्म र पापको नाममा मानिसले कुनै संस्कृतिको अनुसरण गर्दथे है। त्यसको के अरे यसरी लेख्नु पर्यो, हेर्नुहोस्। वैज्ञानिक चिन्तनको विकास नभएको बेला धर्म र पापका आधारमा मानिसहरू कुनै संस्कृतिको अनुसरण गर्थे भनेर यसरी तपाईँले चाहिँ दोस्रो बुँदा लेख्न सक्नुहुन्छ। ठिक छ, यसरी बुँदाहरूलाई तपाईँहरूले लेख्नु होला है। ल अब हामी अर्को बुँदामा जाउँ। अर्को बुँदा हामीले के लेख्न सक्छौँ भन्दाखेरि यहाँ कानुनको कुरा गरेको छ। त कानुन नबनेको अवस्थामा धर्म, यहाँ हेर्नुहोस्, धर्मका आडमा स्वर्ग र नरकको आश र त्रासमा मानिसका आचार व्यवहारहरू निर्धारित हुनु है। के अरे कानुन नबनेको अवस्थामा धर्मका आडमा स्वर्ग र नरकको आश र त्रासमा मानिसका आचार व्यवहारहरू निर्धारित हुनु। यो हामीले तेस्रो बुँदामा राख्न सक्छौँ। ठिक छ, अब चौथो बुँदामा चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि अहिले वैज्ञानिक युग भएको कारणले गर्दाखेरि नराम्रो हुन्छ भन्ने आधारमा, राम्रो र नराम्रो हुन्छ भन्ने आधारमा आचार व्यवहारहरू के हुन्छन् त निर्धारित हुन्छन् है। ल यो अर्को अन्तिम बुँदा हामीले यहाँ टिप्न सक्छौँ। फेरि हेर्नुहोस् के लेख्न सकिन्छ भन्दाखेरि अहिले वैज्ञानिक युग भएकाले राम्रो र नराम्रो हुन्छ भन्ने आधारमा आचार व्यवहारहरू निर्धारित हुनु अथवा तोकिनु, यसरी हामीले लेख्न सक्छौँ। ठिक छ, यो 4वटा बुँदा भयो। अब हामीले यसको के गर्नु पर्यो त सारांश लेख्नु पर्यो। अब सारांश लेख्दाखेरि जहिले पनि एउटा हामीले उपयुक्त राम्रो छोटो मिठो शीर्षक तपाईँहरूले दिनुपर्ने हुन्छ। ठिक छ, अब यो हाम्रो धर्म र संस्कृतिको विषयमा यहाँ कुरा गरिएको छ, त हामीले पनि एउटा धर्म संस्कृति भनेर शीर्षक दिन सक्छौँ है त। ल धर्म संस्कृति यो हाम्रो शीर्षक भयो। अब सारांश लेख्दाखेरि हेर्नुहोस्, तपाईँले जुन बुँदा टिप्नु भएको छ त्यही बुँदालाई छोटो बनाएर, सकेसम्म छोटो बनाएर राम्रो चिटिक्क परेको सारांश लेख्न सक्नुहुन्छ। त्यो सबैभन्दा सजिलो तरिका हो है। त्यसको सारांश के लेख्न सकिन्छ भन्दा सुरुमा धर्म र संस्कृतिलाई एउटै मानिए पनि यिनीहरू फरक हुन्। धर्मले ईश्वर वर्ग र नरक माने पनि संस्कृतिले आचार व्यवहारलाई मान्छ। वैज्ञानिक कानुन नबनुन्जेल
धर्मले स्वर्ग र नर्कका आडमा आचार व्यवहारलाई नियन्त्रण गरे पनि अब राम्रो नराम्रो कामलाई आधार बनाइन्छ भनेर यसरी हामीले लेख्न सक्छौँ। ठिक छ, एउटा छोटो सारांश। ल अब अर्को प्रश्नमा जाउँ। कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेर भनेको छ। यहाँ हामीलाई जीवनी दिएको छ क नम्बरमा। कहिलेकाहीँ तपाईँलाई जीवनी दिन्छ, नत्र भने कथा दिन्छ है। यहाँ अब यहाँ बुदाहरू दिएको छ। नाम छ अरुणा लामा, जन्ममिति 2002 साल भाद्र 24 गते, जन्मस्थान भारतको दार्जिलिङमा, विशेषता स्वरमा सुकोमलता र सुमधुरता, अन्तर्मनका मर्म र करुणाको स्वर प्रतिध्वनित, विशिष्ट भावपूर्ण र करुणापूर्ण स्वर, जातीय सचेतना र मानवीय संवेदनाको उत्कर्ष भनेको एउटा गायिका हुनुहुँदो रहेछ है। सम्मान पनि पाउनुभएको छ, पुरस्कारहरू पनि पाउनुभएको छ र मृत्यु पनि यहाँ मृत्युको जन्ममिति पनि लेखिएको छ। त यही बुदाहरूबाट तपाईँहरूले एउटा जीवनी लेख्नुपर्ने हुन्छ र जीवनीको चाहिँ तपाईँले एउटा शीर्षक पनि दिनुपर्छ। अब शीर्षक दिँदाखेरि याद राख्नुहोस् है, अब अरुणा लामाको शीर्षक हो होइन, शीर्षक जीवनी हो, शीर्षक तपाईँले अरुणा लामा त लेख्नुहुन्छ, तर त्यति मात्रै लेखेर राम्रो शीर्षक बन्दैन। तपाईँले के लेख्नु पर्यो, हेर्नु गायिका हुनुहुन्छ हो कि होइन, त एकदमै मिठो स्वर, सुमधुर स्वर कि धनी अरुणा लामाको बारेमा हामी जीवनी लेख्दैछौँ। त्यसो भए हामी के गर्छौँ भन्दाखेरि अमर गायिका अरुणा लामा, यसरी चाहिँ हामीले यो शीर्षक दिन सक्छौँ है। अमर गायिका अरुणा लामा, यो भनेको एकदम राम्रो शीर्षक भयो। ठिक छ, बल्ल चाहिँ हामीले जीवनी सुरु गर्न सक्छौँ। त जीवनी कसरी लेख्ने भन्दाखेरि सुरुवात गर्नु पर्यो। नेपाली गीत सङ्गीतका क्षेत्रमा उल्लेखनीय योगदान दिने प्रतिभाको नाम अरुणा लामा हो। उनको जन्म विक्रम सम्वत 2002 साल भाद्र 24 गते भारतको दार्जिलिङमा भएको हो। उनले अनेकौँ गीत गायनका माध्यमबाट हजारौँ मानिसको मन जितेकी थिइन्। उनको स्वरमा पाइने मिठासभित्र मानिसहरूलाई मन्त्रमुग्ध पार्ने सामर्थ्य पाइन्थ्यो र उनी नेपाली गीत सङ्गीतका फाँट अद्वितीय प्रतिभाका रूपमा स्थापित थिइन्। अरुणा लामाको स्वरमा सुकोमलता र सुमधुरता पाइन्थ्यो। उनको बोलीमा अन्तर्मनको मर्म र करुणाको स्वर प्रतिध्वनित हुने गर्थ्यो। उनको स्वर वास्तवमै विशिष्ट भावपूर्ण र करुणापूर्व रहेको पाइन्थ्यो। उनले जातीय सचेतना र मानवीय संवेदनालाई उत्कर्षमा पुर्याएकी थिइन्। उनको गीती योगदानको मूल्याङ्कन गर्दै सीताराम प्रज्ञा प्रतिष्ठानले स्वर किन्नरीका रूपमा सम्मानित गरेको थियो। उनी त्यस्ती नारी प्रतिभाका रूपमा रहेकी थिइन् जसलाई कान्छी चलचित्रका लागि उत्कृष्ट गायिकाको सम्मान गरिएको थियो। उनी छिन्नलता पुरस्कारबाट समेत सम्मानित बनेकी थिइन्। उनलाई उर्वशी चलचित्र पुरस्कार तथा भारत स्थित कलकत्ताको दिशारी पुरस्कारबाट समेत पुरस्कृत गरिएको थियो। यसरी निरन्तर गीत सङ्गीत साधनामा रहेकी अरुणा लामाको मृत्यु विक्रम सम्वत 2054 साल माघ 22 गते भएको थियो। उनी भौतिक रूपमा यस संसारमा नभए पनि उनको अमर यश सधैँ फैलिरहनेछ भनेर हामीले यसरी जीवनी लेख्न सक्छौँ। ठिक छ, अब अर्को प्रश्नमा जाउँ। ख नम्बरको प्रश्न छ, बिचैमा पढाइ छाडेर घर बसेकी बहिनीलाई पुनः विद्यालय पठाउन अनुरोध गर्दै गाउँमा बस्ने आफ्नो काकालाई एउटा चिठी लेख्नुहोस्। त तपाईँले के गर्नु पर्यो भन्दाखेरि आफ्नो काकालाई एउटा चिठी लेख्नु पर्यो। किन लेख्नु पर्यो? किनकि काकाको छोरीले, अथवा भनौँ काकाको छोरी भनेको हाम्रो बहिनी हो, त तपाईँको बहिनीले पढाइलाई बिचमै छोडेर घरमै बसिराखेकी रहेछ तपाईँको बहिनी है। त्यही भएर काकालाई चाहिँ अब तपाईँले फेरि विद्यालय पठाउनु पर्यो भनेर हामीले एउटा चिठी लेख्नु पर्यो। र चिठी लेख्दाखेरि जहिले पनि चिठीको ढाँचा हामीले थाहा पाउनु पर्यो। यो एउटा घरायसी चिठी हो। एउटा भतिजोले एउटा काकालाई के लेखिरहेछ त, यहाँ चिठी लेखिरहेछ। त्यसैले अब चिठी लेख्नुहोस्। चिठी लेख्दाखेरि जहिले पनि हामीले एउटा पाना भयो भने चिठी लेख्ने पाना भयो है, मानिलिउँ।
पाना बनाउँछु है त। ल अब हेर्नुहोस्, जहिले पनि पहिला मिति लेख्नुपर्छ कहाँ, दाहिने सिरानमा। यहाँ मिति लेख्नुपर्छ, ठिक छ। त्यसपछि कसलाई चिठी लेखेको हो त भन्दाखेरि आफ्नो काकालाई लेखेको हो त काकालाई सम्बोधन गर्नु पर्यो। त श्रद्धेय काका हैन, आफूभन्दा ठुलालाई श्रद्धेय काका साष्टाङ्ग दण्डवत, साष्टाङ्ग दण्डवत, ठिक छ। हो यसरी सम्बोधन शिष्टाचार तपाईँहरूले लेख्नु पर्यो। अब यो घरायसी चिठी भएकाले, घरायसी भनेको चाहिँ आफ्नो आफन्तलाई लेख्ने चिठीलाई घरायसी चिठी भनिन्छ। घरायसी चिठीमा चाहिँ हामीले विषय लेख्नु पर्दैन हैन, निवेदनमा लेखे जस्तो विषय लेख्नु पर्दैन। त यसरी सुरु गर्नु पर्यो कि यहाँ हामीलाई ईश्वरको कृपा र हजुरको आशीर्वादले आरामै छ, त्यहाँ हजुरहरूलाई पनि आरामै होला भन्ने कामना गर्दछु। झन्डै वर्ष दिन हुन लाग्यो हजुरसँग भेट नभएको। यसपालि दसैँमा हामी आउँछौँ भन्ने विश्वास छ काका। अरू सबै कुरा राम्रै होला, तर म एउटा कुरा भनौँ भनेर यो पत्र लेखिरहेको छु भनेर यसरी तपाईँहरूले सुरुवात गर्नु पर्यो। अनि बल्ल मुख्य विषयवस्तुमा प्रवेश गर्नु पर्यो कि यसरी। विशेष कुरा के भने शिक्षाको महत्त्व हजुरलाई पनि थाहा नै छ। शिक्षाकै कारण मानिसले कहाँदेखि कहाँसम्मको विकासको पाइला चुमिरहेको छ। हजुर र हाम्रा घर परिवारमा पनि शिक्षाको खाँचो छ। अझ एउटा नारी सुशिक्षित हुँदा कैयौँ कुराको फाइदा हुन्छ भन्ने कुरा सबैले भन्छन् पनि। तर काका, हजुर जस्तो बुझक्कड व्यक्तिका घरमा पनि बहिनीले बिचैमा पढाइ छोडेर घर बसेकी छन् भन्ने कुरा सुन्दा निकै नरमाइलो लागेको छ। भनिन्छ छोरीलाई दाइजो होइन शिक्षा दिनुपर्छ। वास्तवमा अर्काको घर जाने भनेर छोरी मान्छेलाई नपढाउनु भनेको उही पुरानो व्यतिथि होइन र काका। अबको युगमा नपढेकी महिलाले अरूको घरमा खाना पकाएर मात्र जीवन निर्वाह चलाउनु पर्छ भन्ने सोच्नु सायद ठिक होइन कि काका। अझ हजुर जस्ताको घरमा बहिनीले बिचैमा पढाइ छोड्नु भनेको वास्तवमै नराम्रो कुरा हो काका। उनले किन पढाइ छोडिन्? विद्यालय जान आउन गाह्रो भयो कि? कक्षामा पढाइ भएन कि? गुरुआमाबाट कुनै किसिमको डर त्रास सिर्जना भयो कि? घरबाट भोकभोकै विद्यालय जानु पर्यो कि? पुस्तक पाइएनन् कि? इत्यादि कुराहरू बुझेर बहिनीलाई पढ्न पठाउनै पर्छ है काका। हेर्नुहोस् न काका, संसारमा पढेका मान्छेको प्रगति कति छ। छोरीले घरमा काम सघाउँछ भनेर पढ्नबाट अलग गराउनु पक्कै राम्रो होइन। त्यसैले काका बिन्ती छ, छोराछोरी कसैलाई पढ्नबाट वञ्चित नगर्नु है भनेर यसरी हामीले एउटा चिठी लेख्न सक्छौँ है। अब यो कुरा तपाईँले यहाँ चिठीको मुख्य भागमा लेख्नुहुन्छ र अन्तिममा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सम्बन्ध ज्ञापन गर्नु पर्यो। तपाईँले कसलाई चिठी लेख्नु भएको हो त हैन, त्यो चिठी जसलाई लेख्नु भएको उसँग तपाईँको नाता के हो त, त्यो सम्बन्ध तपाईँले यहाँ लेख्नुपर्छ। त लेख्नुहोस्, उही हजुरको के त भतिजो, काकालाई लेखेको हो नि त भतिजोले, त्यही भएर उही हजुरको भतिजो अनि आफ्नो नाम लेख्नुहोस्, खेमराज ढकाल, ठिक छ। ल यसरी हामीले चाहिँ एउटा चिठी लेख्नुपर्ने हुन्छ र हरेक चिठी लेखिसकेपछि एउटा खामको नमुना तपाईँहरूले तयार पार्नै पर्छ, ठिक छ। अब खामको नमुना चाहिँ हामीले यसरी बनाउँछौँ। ल हेर, खामको नमुना बनाउँदाखेरि जहिले पनि यतातिर दाहिने टुप्पामा टिकट टाँच्नुपर्ने हुन्छ, यता टिकट हुन्छ, ठिक छ। र एकातिर पठाउने व्यक्तिको नाम र ठेगाना, अर्कोतिर पाउने व्यक्तिको नाम र ठेगाना। पत्र कसले पठाएको हो उसलाई के भनिन्छ? पत्र पठाउनेलाई प्रेषक भनेर भनिन्छ र जसले पत्र पाउने हो उसलाई प्रापक भनेर भनिन्छ है। अब यहाँ जसले चिठी पठाएको उसको नाम लेख्नु पर्यो, खेमराज ढकाल, उसको ठेगाना लेख्नु पर्यो है। विदर्भ छ सुनसरी, यसरी लेख्नु पर्यो।
अनि पाउने मान्छेको पनि नाम लेख्नु पर्यो, पाउने मान्छेको पनि ठेगाना लेख्नु पर्यो है। यसरी चाहिँ तपाईँहरूले खामको नमुना बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ नाम ठेगाना लेख्नुहोस्। यो चाहिँ खामको नमुना हो है। हरेक चिठी बनाउँदाखेरि खामको नमुना तपाईँले बनाउनुहोस्, किनकि खामको नमुनामा चाहिँ केही अङ्क भार छुट्याइएको हुन्छ। खामको नमुना बनाउनु भयो भने तपाईँको त्यो अङ्क आउँछ, बनाउनु भएन भने जतिसुकै राम्रो चिठी लेख्नुहोस् त्यो अङ्क आउँदैन है। ल अब अर्को प्रश्नमा जाउँ। 14 नम्बरको प्रश्न छ, कुनै एक उद्धरणको भाव स्पष्ट गर्नुहोस् भनेर भनेको छ। यहाँ हामीलाई भाव स्पष्ट पार्नलाई प्रश्नहरू दिएको छन्। त हेरौँ, क नम्बरमा छ, प्रत्येक जातिको आफ्नो जातीय, भाषिक र धार्मिक पहिचान हुन्छ भनेर हामीलाई यहाँ भनिएको छ। त्यसलाई कसरी हामीले व्याख्या गर्न सक्छौँ भन्दाखेरि भाव स्पष्ट पार्नुपर्ने छ है। सप्रसङ्ग व्याख्या गर्नुपर्ने छैन, प्रसङ्ग हामीले निकाल्नु पर्दैन, ठिक छ। यसमा व्याख्या मात्रै गर्ने हो। त्यसैले मानव सभ्यताको लामो इतिहासमा उसले आफ्नो स्वतन्त्र पहिचान कायम गरेको पाइन्छ। हरेक जात जाति, भाषा भाषी र धर्म मान्ने मानिसहरूले वर्षौँ पहिलेदेखि आफ्नो पहिचान कायम गरेको देखिन्छ। नेपालकै सन्दर्भमा भन्दा यहाँ अनेक जात जाति, भाषा भाषी तथा धर्म र संस्कृति मान्ने मानिसहरू बसोबास गर्छन् र उनीहरूले आफ्नो स्वतन्त्र अस्तित्व कायम गरे झैँ विश्व मानव समुदायमा यो कुरा लागू हुन्छ। संसारमा थुप्रै जात जातिहरूको चाहिँ बसोबास रहेको छ। उनीहरूका भाषा पनि बेग्ला बेग्लै छन्। उनीहरूले आफ्नो जातको भाषा विकसित गरेका छन्। हजारौँ वर्षको इतिहास लगाएर तयार पारिएको भाषामा तत्तत जातिको पहिचान स्पष्ट देख्न सकिन्छ। त्यस्तै हरेक जातिले आफ्नो धार्मिक पहिचान पनि कायम गरेका छन्। अनेक धर्म मान्नेहरू संसारभर पाइन्छन् र तिनले आपसमा धार्मिक सहिष्णुता पनि कायम गरेका छन्। नेपाल अनेक जात जाति, भाषा भाषी र धर्म मान्ने मानिसहरूको चाहिँ बसोबास स्थल हो र उनीहरूका बीच आपसमा सद्भाव कायम नै छ। यही अवस्था सुदूर भविष्यसम्म कायम हुनुपर्छ भन्ने सन्दुक रुइतको मान्यता छ भनेर यसरी हामीले लेख्न सक्छौँ। यो सन्दुक रुइतको चाहिँ पाठबाट एउटा उद्धृत गरिएको है। अब हामी अर्को चाहिँ प्रश्नमा जाउँ। अझै गौरवशाली त्यस कोटबारे कुनै कुरा कोट्याउन कसैको हिम्मत थिएन भनेर भनेको छ। यो चाहिँ हामीलाई माउजङ बाबु साहेबको कोट, जुन भवानी भिक्षुद्वारा लेखिएको कथा हो, त्यो कथाबाट उद्धृत गरेको एउटा सानो वाक्य हो। त जुन त्यो गौरवशाली कोट थियो, राणाहरूले दिएका थिए माउजङ बाबु साहबलाई त्यो कोट, हो त्यो कोटको बारेमा कसैले पनि केही कुरा भन्नै सक्दैनथ्यो भन्ने कुरा यहाँ हामीलाई दिएको छ। यसलाई हामीले अब एकदम स्पष्ट पार्नु पऱ्यो, व्याख्या गर्नु पऱ्यो हैन। त कसरी गर्ने भन्दाखेरि यसरी राणा शासनको कुरादेखि तपाईँले ल्याउनु पऱ्यो कि राणा शासन समाप्त भएपछि राणाकालमा जस्तो माउजङ बाबु साहेबले जनताबाट मान प्रतिष्ठा पाएका थिएनन्, तर उनीभित्र राणाकालीन अहम समाप्त भइसकेको थिएन। उनले लगाउने कोटको जनतामा आतङ्क नै मच्चाएको थियो। कलकत्ताको बेलायती टेलरले सिलाएको त्यो उनको भव्य एवं गौरवशाली कोट राणाकालीन सामन्ती व्यवसायको प्रतीकका रूपमा आएको छ। त्यो कोट राणाहरूको शान, मान र इज्जतको प्रतीक हो। सर्वसाधारण जनताले राणाहरूको चरित्रबारे कुनै पनि प्रकारको टिप्पणी गर्न सक्दैनथे। राणाहरूको टिप्पणी गर्नुभन्दा आफ्नो दुर्भाव निम्त्याउनु सरह हुन्थ्यो। त्यसैले राणाहरूको मान, मर्यादा र इज्जतको बारे कसैले टिका टिप्पणी गर्ने हिम्मत गर्दैनथे। अनेक शक्तिकै प्रतीकका रूपमा रहेको माउजङ बाबु साहेबको कोट फुस्रो, धुस्रो, मैलो र धसिएर च्यात्तिन थालेको भए पनि त्यसबारे कसैले टिका टिप्पणी गर्न हिम्मत गरेको देखिँदैन थियो। कोटमा देखिएको कमी कमजोरी देखाउन सक्ने हिम्मत कसैको थिएन। यसरी राणाकालीन समयका चाकरी माउजङ बाबु साहेबले आफ्नो कोट शक्ति र गौरवका प्रतीकका रूपमा लिने गरेको पाइन्छ। तर सर्वसाधारणले त्यस कोटलाई आतङ्कको प्रतीकको रूपमा बुझेका छन् भनेर हामीले यसरी यसको व्याख्या गर्न सक्छौँ। ठिक छ। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 15मा छ,
तलका कुनै 2 प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अब यहाँ हामीलाई चाहिँ 3टा प्रश्नहरू सोधिन्छन् हैन। हाम्रो पाठबाट जुन कथांश, कवितांश अथवा निबन्धांश ल्याएर 3वटा प्रश्नहरू सोध्ने गरिन्छ। पढौँ पहिला के छ भने है क नम्बरमा तलको कथांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अब यो कथांश हामी पढौँ। त्यहाँ जुन प्रश्नहरू सोधिएका छन् ती प्रश्नहरूको हामी उत्तर दिउँ है त। ल हेर्नुहोस् लक्ष्मणजी, मैले दाई रावणलाई धेरै सम्झाएँ। सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो। अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भने। दाईले मान्नु भएन, उल्टै मलाई कुलद्रोही भन्नुभयो। आखिर लडाइँ हुने नै भयो। मैले पनि कुनै एक पक्षमा लाग्नै पर्ने भयो। सत्य र न्यायको पक्षपाती भएकाले मैले आफ्नै दाई भएर पनि रावणको पक्ष लिइनँ, रामको पक्षमा रहे, जुन कुरा तपाईँलाई थाहा छँदैछ भनेर एउटा एक कथांश दिएको छ। यो कथांश चाहिँ हामीलाई जन्मभूमि भन्ने जुन कथा छ, यो रामायण कथामा आधारित यो जन्मभूमि भन्ने एउटा कथा हाम्रो कक्षा 10को नेपाली किताबमा छ। त्यो जन्मभूमि भन्ने कथाबाट चाहिँ यो कथांश उद्धृत गरिएको, साभार गरिएको। अब यहाँ हामीलाई प्रश्न छ, हेरौँ। पहिलो प्रश्न छ, रावणले विभीषणलाई किन कुलद्रोहीको आरोप लगाए भनेर भनेको छ। त हामी यसरी लेख्न सक्छौँ, सुधा त्रिपाठीको समूहद्वारा लिखित र सम्पादित पौराणिक कथा जन्मभूमि शीर्षकको कथामा देशभक्ति पूर्व भावनालाई प्रस्तुत गरिएको छ। लङ्काको विजयपछि त्यहाँको राजा को हुने भन्ने बारे विवाद हुँदै गर्दा रावणका भाइ विभीषणले आफ्ना दाजुले आफूलाई कुलद्रोहीको आरोप लगाएको कुरा बताएका छन्। वास्तवमा विभीषण रावणका साक्कै भाइ थिए। उनी सत्य र न्यायका पक्षपाती थिए। त्यसले गर्दा परम्परा र मान्यता विपरीत उनले आफ्ना दाजुको शत्रु मानिएका रामलाई लडाइँमा साथ दिए। विभीषणले आफ्ना दाजु रावणलाई सीताजीको अपहरण गर्नु गल्ती थियो भन्दा उनले अस्वीकार गरे। यति मात्र होइन, गल्ती गरेकोमा माफी माग्न र सीताजीलाई फिर्ता गर्ने कुरा गर्दा उनले रावणबाट कुलद्रोहीको पगडी गुत्नु पर्यो। यसरी कुल परम्परा, आदर्श र मान्यता विपरीत विभीषणले शत्रु पक्षसँग मिलेर कुल र राज्यसत्ता समाप्त गर्ने भूमिका निर्वाह गरेका कारण रावणले विभीषणलाई कुलद्रोहीको आरोप लगाए भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। अब अर्को प्रश्नमा जाउँ। के कारणले गर्दा विभीषण रामको पक्षमा लागि आफ्नै दाजुको विपक्षमा उभिएर लडाइँ गर्न बाध्य भए भनेर भनेको छ। त मुख्य मेन कारण के हो भन्दाखेरि विभीषण चाहिँ न्याय र सत्यको के त पक्षपाती थिए भनेको। ऊ जहिले पनि न्याय र सत्यको पक्ष लिन्थे। अब त्यही कुरालाई हामीले उत्तरमा लेख्नु पर्यो है। कसरी लेख्ने भन्दा रावणका भाइ विभीषण सत्य र न्यायका पक्षपाती थिए। लडाइँमा सत्य र न्यायको विजयी अवश्य पनि हुन्छ भन्ने उनलाई पूर्व विश्वास थियो। त्यसै कारणले गर्दा जघन्य अपराध गर्ने आफ्ना दाइलाई उनले सम्झाए। दाइले सीतालाई अपहरण गर्नु गल्ती थियो भन्दै रामसँग माफी माग्न अनुरोध गरे। यसै गरी उनले सीतालाई फिर्ता गर्न पनि भने, तर सत्य र न्यायका कुरा गर्दा उल्टै उनले दाजु रावणबाट कुलद्रोहीको आरोप खेप्नु पर्यो। दाजुको अक्षम्य अपराध र न्याय अनि सत्यको कुरा गर्दा आफूले कुलद्रोहीका आरोप सहनु परेकाले विभीषण रामको पक्षमा लागि आफ्नै दाजुको विपक्षमा उभिएर लडाइँ गर्न बाध्य भए भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। अब अर्को प्रश्नमा जाउँ। ख नम्बरको प्रश्न छ, तलको कवितांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर हामीलाई भनेको छ। यहाँ एउटा कवितांश छ। यो कवितांश चाहिँ हाम्रो महाकवि लक्ष्मी प्रसाद देवकोटाद्वारा लिखित वर्षा कविताबाट यहाँ सारिएको हो, साभार गरिएको हो। र जुन यो वर्षा कविता छ, यो वर्षा कवितामा महाकवि लक्ष्मी प्रसाद देवकोटाले प्रकृतिको एकदम भावुकताका साथ वर्णन विश्लेषण गर्नुभएको छ। त पढौँ हाम्रो यो एउटा कवितांश, कविताको अंश। आशंकाले भुर भुर गुडै सम्झिँदा पङ्ख नाना, जाओ बच्चाहरू न तर सुन गर्जिँदा स्वर्ग छाना।
लरबर गर्दा कुशल कमिला लौ गरे है हतार त्यसै ओर्ली चिरचकरिदो चिला होला अबेर भनेर यसरी हामीले यो कवितांश वाचन गर्न सक्छौँ है। ल अब यहाँ प्रश्नहरू छन्। पहिलो प्रश्न छ हेर्नुहोस्, प्राणीहरूले के कस्ता कुरामा विचार पुर्याउनु पर्ने कुरा गरिएको छ भनेर भनेको छ। प्राणीहरूले कस्ता कस्ता कुरामा चाहिँ विचार पुर्याउनु पर्छ, यसको उत्तर लेख्दाखेरि कवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित वर्षा कविताको माथिको कवितांशमा प्राकृतिक सुन्दरताभित्र प्राणी मात्रले सजगता अपनाउनु पर्ने कुरामा जोड दिएको छ। वर्षायाममा मेघ गज्रदै पानी पर्नु स्वाभाविक मान्न सकिन्छ। यस्तो बेला आकाश गर्जेको आवाज सुनेर अत्तालिँदै उड्नु नहुने कुरा बताइएको छ। चिल उडेको देखेर चराका बचेराहरू तर्सिने भएकाले माउहरूले अतालिएर उड्नुको सट्टा गुडमा गएर बच्चाहरूको सुरक्षामा ध्यान पुर्याउनु पर्ने विचार यहाँ प्रस्तुत गरिएको छ। वर्षायाममा आकाश गर्जिनु, पानी पर्नु, चिल उड्नु र चराहरू अतालिनु तथा बच्चाहरू तर्सिनु स्वाभाविक मान्न सकिन्छ। यस्तो बेला प्राणीहरूले धेरै कुरामा विचार पुर्याएर आफ्नो रक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ यो कवितांशमा बताइएको छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। ठिक छ। ल अब अर्को प्रश्न छ, प्रस्तुत कवितांशको मूल भाव के हो त? यो कवितांशले के भन्न खोजिरहेछ भन्दा वर्षाले उमङ्ग र बहार मात्र होइन, विपत्ति पनि ल्याउन सक्छ अथवा ल्याउने गर्छ। वर्षायाममा आकाश विपत्तासित गज्रिनु र पानी दर्किनु कुनै अनौठो कुरा होइन। त्यस्तो अवस्थामा निरीह प्राणीहरू डराउनु अस्वाभाविक पनि होइन। आकाश गर्जिएका बेला बचेराका अभिभावकले ध्यान दिन जरुरी छ। आकाशको गर्जन र चिलको आतङ्कबाट अतालिएका बचेराहरूको रक्षा गर्न बेलैमा ध्यान पुर्याउनुपर्छ। यसरी वर्षायामको प्राकृतिक सुन्दरताभित्र कठोरता पनि हुने र त्यसलाई मनन गरी अघि बढ्नुपर्ने विचार माथिको अंशमा प्रस्तुत गरिएको छ। यसबाट प्रकृतिमा जस्तै जीवनमा पनि सुन्दरता र कठोरताको भाव मिसिएको हुन्छ भन्ने कुरा पनि यो कवितांशले प्रस्तुत गर्दै आफ्नो मूल भावलाई प्रस्तुत गरेको छ, देखाएको छ, दर्शाएको छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। अब अर्को प्रश्नमा जाउँ। ग नम्बरको प्रश्न छ, तलको निबन्धांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। यो निबन्धांश पढौँ। यो चाहिँ हामीलाई हास्य व्यङ्ग्य निबन्धकार भैरव अर्यालद्वारा लिखित चैँ भुडी भन्ने जुन निबन्ध छ त्यो निबन्धबाट यो निबन्धांश चाहिँ उद्धृत गरिएको, साभार गरिएको, सारिएको। पढौँ। तीमध्ये पहिलो हाँडी घोप्टे भुडी, सकेसम्म अरू साराको भाग आफ्नै भुँडीभित्र घोप्ट्याएर दुनियाँमा भुँडीवादको सिद्धान्त लागू गर्न हाँडी घोप्टे भुँडी हाँडी जस्तै मुख बाहिरहेको हुन्छ। कर्म न कुकर्म, शर्म न बेशर्म, धर्म न अधर्म, कुनै कुराको छान विचार नगर्ने हुनाले नैवेद्यका ठुला ठुला स्रोतहरू हाँडी घोप्टे भुँडीकै सामु घोप्टिन पुगेका छ भनेर एउटा यहाँ छोटो निबन्धांश दिएको छ। त पहिलो यहाँ प्रश्न छ, भुँडीवादको सिद्धान्त भन्नाले के बुझिन्छ भनेर भनेको छ। त्यसको उत्तर दिँदाखेरि तपाईँले छोटो परिचय दिनुहोस् हैन हाम्रो यो पाठको, कि सुप्रसिद्ध हास्य व्यङ्ग्य निबन्धकार भैरव अर्यालद्वारा लिखित जय बुढी शीर्षकको निबन्धमा मानिसको आर्थिक अवस्था र बानीलाई विषयवस्तु बनाएर अनेकौँ विषमताप्रति तीव्र व्यङ्ग्य गरिएको छ। मानिसले भुँडीवादलाई महत्त्व दिएको पाइन्छ। यस सिद्धान्तले सकेसम्म आफूले मात्र भुँडी भर्न पाउनुपर्छ भन्ने मान्यता राख्छ। सकेसम्म साराको भाग आफ्नै भुँडीभित्र घोप्ट्याउने भुँडी नै अगुवा अग्रपङ्क्तिमा पर्छ। यसले कुनै इज्जत, शर्म, धर्म आदिको ख्याल नगरी आफ्नो भुँडी भर्दा भुँडीवाद भन्नाले सारा दुनियाँका कुराहरू आफूले मात्र उपभोग गर्ने शोषणमूलक सिद्धान्त भन्ने बुझिन्छ। यसले सके जति शोषण गर्छ र आफ्नो स्वार्थ मात्र पुरा गर्छ भनेर यसरी हामीले एउटा उत्तर लेख्न सक्छौँ। ठिक छ।
भनेपछि बुझ्नु भने भुँडीमातको सिद्धान्त भनेको के रहेछ भन्दाखेरि आफ्नो मात्रै भुँडी भर्ने यो प्रमुख सिद्धान्त, एउटै सिद्धान्त। अर्को जाउँ, हाँडी घोप्टे भुँडीको के कस्ता विशेषता छन् भनेर भनेको छ। त मुख्य विशेषता के हो भने भयभरको सबै कुरालाई आफ्नो भुँडीभित्र हाल्नु भनेको यसको मुख्य विशेषता। त अब यही कुरालाई अलिकति हामी लम्बाएर उत्तर लेख्छौँ कि निबन्धकारले वर्गीकरण गरेका 4 प्रकारका भुँडीमध्ये हाँडी घोप्टे भुँडी पहिलो मानेका छन्। निबन्धकारले पहिलो दर्जाका भुँडीलाई हाँडी घोप्टे नाम दिएका छन्। यो आफ्नो भुँडीमा जति हाले पनि नअगाउने प्रकृतिको छ। सधैँ हाँडी जस्तै मुख बाहिरहेको हुन्छ र यसले कर्म न कुकर्म, शर्म न बेशर्म, धर्म न अधर्म कुनै कुराको विचार गर्दैन। संसारका ठुला स्रोतहरू यसैको पेटमा घोप्टिन पुग्छन्। यसरी जति हाले पनि नभरिनु, इज्जत आदिको कुनै ख्याल नगर्नु, सारा स्रोतहरू घोप्टिन आइपुग्नु हाँडी घोप्टे भुँडीका विशेषताहरू हुन् भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। अर्को प्रश्नमा जाउँ, 16 नम्बरको प्रश्न छ, तपाईँ यदि प्रत्यागमन कथाकी पात्र शोभा हुनुभएको भए बिरामी देवर रामुको स्याहार सुसार गर्नुहुन्थ्यो? तर्क दिनुहोस् भनेर भनेको छ 4 नम्बरमा। जुन यो प्रत्यागमन कथा छ गुरुप्रसाद मैनालीद्वारा लिखित कथा, यो कथामा तपाईँ यदि शोभा भाउजू हुनुभएको भए होइन, भाउजू शोभा हुनुभएको भए के आफ्नो देवर रामुको चाहिँ स्याहार सुसार गर्नुहुन्थ्यो त भनेर हामीलाई सोधिएको छ। त यदि म सुप्रसिद्ध सामाजिक कथाकार गुरुप्रसाद मैनालीद्वारा लिखित प्रत्यागमन कथाको पात्र शोभा भएको भए बिरामी देवर रामुको स्याहार सुसार गर्नुभन्दा पहिले उनलाई सचेत गराउँथे। सर्वप्रथम मानिसले जीवनमा सफलता हासिल गर्न सहयोग गर्ने मानिस को हुन्, कसले आफूलाई पद प्रतिष्ठा प्राप्त गर्न सहयोग गर्यो, कोबाट माया ममता पाउँदै आएको छु भन्ने कुरा ख्याल नगर्दा यस्तो दुःख जोसुकैले पाउँछ भन्ने कुरा मनन गर्न लगाउँथे। त्यसपछि एउटै परिवारका सदस्य बाल्यकालदेखि मातृत्व प्रदान गर्दै आएको बिरामी देवरको स्याहार सुसारमा म जोड्थेँ। आफू आदर्श र व्यवहारिक पक्षमा बढी ख्याल गर्ने भएकाले देवरको त्यस्तो दयनीय अवस्थालाई टुलु हेर्न म सक्दिनथेँ। मानवीय हिसाबले भन्दा पनि पारिवारिक दायित्व बोध गर्दै म प्रत्यागमन कथाकी शोभा भएको भए बिरामी देवरको दत्तचित्तले स्याहार सुसार गर्थे। बिरामीको सेवा गर्न पाउँदा म प्रति जतिसुकै देवरले नराम्रो व्यवहार गरेको भए पनि बिर्सिएर सके जति सेवा गर्थे भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। तपाईँलाई सेवा गर्न मन लागेको छैन भने म सेवा गर्दिनथेँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ यसको उत्तर। तर अलि राम्रो तरिकाको तर्क तपाईँले दिनु पर्यो। त्यो तर्क चाहिँ तपाईँको कापी चेक गर्ने शिक्षकलाई चित्त बुझ्ने खालको हुनुपर्छ। त्यसैले एउटा राम्रो तर्क तपाईँले दिन सक्नुहुन्छ है। उत्तर जसरी लेख्दा पनि हुन्छ। अब अर्को प्रश्नमा जाउँ। कुनै एक प्रश्नको लामो उत्तर दिनुहोस् भनेर भनेको छ। 8 अङ्कको यो प्रश्न सोधिन्छ है। दुईवटा सोधिन्छ, दुईवटा मध्ये एउटा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त म चाहिँ दुईटै भन्छु। त हेरौँ पहिलो, सन्तुष्टि शीर्षक कविताको तलको श्लोक पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। जुन सन्तुष्टि कविता छ, भरतराज पन्तले लेख्नुभएको सन्तुष्टि कविता, यो कविताको यहाँ एउटा अंश हामीलाई दिएको छ। त पहिला यो अंश हामी पढौँ है त। पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन, यसैभित्र छ संसार सार हो यति नै फगत, यसैभित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत भनेर यसरी हामीले यो कविता वाचन गर्न सक्छौँ। अब हाम्रो यहाँ एउटा प्रश्न छ, जीवनमा सन्तुष्टि प्राप्त गर्न के कस्ता विचार प्रस्तुत गरिएको छ, माथिको कवितांश समेतका आधारमा स्पष्ट पार्नुहोस् भनेर भनेको छ। अब हामीले आफ्नो जीवनमा सन्तुष्ट हुनका लागि यो कवितामा अथवा भनौँ कवितांशमा के कस्तो कुराहरू प्रस्तुत गरिएको छ, के कस्तो विचारहरू प्रस्तुत गरिएको छ भनेर हामीलाई प्रश्न सोधिएको छ। त कवि भरतराज पन्तद्वारा लिखित सन्तुष्टि एक चर्चित पद्य कविता हो। पन्त आधुनिक नेपाली कविता साहित्यका परिष्कारवादी धाराका विशिष्ट प्रतिभा हुन्। यिनले फुटकर कवितादेखि खण्डकाव्य र महाकाव्यसम्मको यात्रा पुरा गरेका छन्। शोक वा करुणा, सामाजिक आर्थिक व्यथिति र आफ्ना
मूल्य मान्यतामा आएको ह्रास अनि त्यसले भित्राएको विकृति र विसङ्गतिप्रति आफ्ना रचनामा यिनले तीखो व्यङ्ग्य गरेका छन्। यिनले जुनसुकै विषयवस्तु ग्रहण गरे पनि शास्त्रीय नियम वा अनुशासनमा बसेर काव्यकृतिको सिर्जना गरेका छन्। यिनी आफ्ना रचनामा जीवनप्रति आशावादी देखिन्छन्। शास्त्रीय छन्दमा सुन्दर सिर्जना गर्ने कवि पन्तले सन्तुष्टि कवितामा मानिसले आफ्नो जीवनमा सन्तुष्टि प्राप्त गर्न सहज रूपमा प्राप्त हुने वा प्राप्त भएका वस्तुहरूबाट नै सुख र सन्तुष्ट हुनुपर्छ भन्ने विचार प्रस्तुत गरेका छन्। उनले जीवनमा सन्तुष्टि कसरी प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भलाई उल्लेख गर्ने क्रममा जुन माथिका पङ्क्तिहरू चाहिँ आएका हुन्। मानिसका लागि पृथ्वी नै स्वर्ग हो, उसले यही धरतीमा स्वर्गीय आनन्द प्राप्त गर्न सक्दछ। असल काम उपकारमा प्रवृत्त हुनु, दुःखबाट मुक्तिको चाहना राखी जीवनमा अघि बढ्नु आवश्यक छ भन्ने विचारलाई माथिका पङ्क्तिमा प्रस्तुत गरिएको छ। मानिसले आनन्द प्राप्त गर्न अर्को कुनै पृथ्वीको कल्पना गर्नु पर्दैन। मानिसले यही धरतीमै आनन्द सुखशयल प्राप्त गर्न सक्छ र उसले चाहेको परम स्वर्गीय सन्तुष्टि उपभोग गर्नबाट कसैले पनि रोक्न छेक्न सक्दैन। धरतीमा बस्ने जनता नै जनार्दन वा ईश्वर हुन्। कविका अनुसार ईश्वर नै जनता हुन्। उनीहरूमा असलपनको पहिचान गर्न सक्नुपर्छ। यस्तो रहस्यमय कुरा बुझेर सदा उपकारमा लाग्ने र पूजा आराधना गर्ने हो भने मानिसले दुःखबाट मुक्ति पाउँछ। त्यसैले मानिसले असल कर्मबाट मुक्तिको फल प्राप्त गर्ने बाटो रोज्नु अति आवश्यक छ। हाम्रो यो धरती र यस धरतीमा बस्ने मानव आफैमा महान हुन्छ। यिनको महत्त्व र गरिमालाई मनन गरी अघि बढ्न सक्ने र तदनुरूपको व्यवहार र आचरण गरे मानिसले कहिले दुखी हुनु पर्दैन भन्ने आशयलाई कविले माथिका पङ्क्तिमा प्रस्तुत गरेका छन्। संसारको सार भनेको दुःख मोचन नै फल प्राप्तिको उत्तम उपाय हो। यही कुरा बुझेर जीवन गति अगाडि बढाउन सके सन्तुष्टि प्राप्त गर्न सकिन्छ। स्रष्टाको सृष्टि यसैभित्र अडेको छ। सृष्टिको यस चक्रलाई बुझ्न सक्नुपर्ने र जीवन जगतको सार बुझ्न सजिलो हुने कुरा कविको दृष्टिकोण यहाँ प्रस्तुत गरिएको छ। यसरी पृथ्वी नै स्वर्ग हो र यस संसारमा बस्ने मानिस नै ईश्वरीय रूप हुन्। तसर्थ मानिसले उपकार गर्ने मार्ग अवलम्बन गरी दुःखबाट मुक्ति पाउने उपाय गर्नु आवश्यक छ। यही नै सन्तुष्टिको मूल मन्त्र हो र यसैबाट जीवनमा सन्तुष्टि प्राप्त गर्न सकिन्छ भन्ने कविको ठहर छ भनेर हामीले यस प्रश्नको उत्तर लेख्न सक्छौँ। अब भाइ बहिनीहरू हामी अर्को ख नम्बरको प्रश्नमा जाउँ। माउजङ बाबु साहेबको कोट शीर्षक कथाको अंश पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। त भवानी भिक्षुद्वारा लिखित यो माउजङ बाबु साहेबको कोट भन्ने कथाको एउटा छोटो यहाँ अंश दिएको छ। यति ठुलो दुर्घटनामा पनि आफ्नै घरमा समेत आवेग शान्त माउजङ बाबु साहेबले भने केही भएको छैन, बस मन्त्रीज्यूसित भेटेर आए, राणाज्यूहरूको राज गयो। र यहाँ हामीलाई एउटा प्रश्न छ कि राणा शासनको अन्त्य र प्रजातन्त्रको आगमनका क्रममा माउजङ बाबु साहेब जस्ता व्यक्तिको व्यक्तित्वमा के कस्तो परिवर्तन आयो, लामो उत्तर दिनुहोस् भनेर हामीलाई 8 अङ्कमा यो प्रश्न सोधिएको छ। जुन राणा शासन अन्त्य भयो र राणा शासनपछि जुन प्रजातन्त्र आयो, त्यो प्रजातन्त्र आउँदाखेरि माउजङ बाबु साहेबको जस्तो एउटा व्यक्तित्व थियो, एउटा विचारधारा थियो, त्यसमा के कस्तो परिवर्तन आयो विवेचना गर्नुहोस्, लामो उत्तर लेख्नुहोस् भनेर हामीलाई यहाँ प्रश्न गरिएको छ। त भवानी भिक्षु एक बहुमुखी प्रतिभा सम्पन्न साहित्यकार हो। यिनले कविता, कथा र उपन्यास जस्ता विधामा आफ्ना कलम चलाएका छन्। स्वच्छन्दतावादी भाव र शैली शिल्पलाई आत्मसात गरी साहित्य सिर्जना गर्ने भिक्षुले सफल मनोवैज्ञानिक कथा पनि लेखेका छन्। यिनका कथामा पात्रहरू प्राय उच्च घरानिया हुन्छन् र उनीहरू
कुनै न कुनै रूपमा मानसिक रोगी हुन्छ। भाषा शैलीगत विशिष्टता, विश्लेषणात्मकता, मनोवैज्ञानिकता जस्ता विशेषताका कारण उनका कथा निकै चर्चित र लोकप्रिय रहेका छन्। भिक्षुको माउजङ बाबु साहेबको कोट एक ऐतिहासिक विषयवस्तुमा आधारित कथा हो। यसमा पुरानो र थोत्रिइसकेको कोटलाई केन्द्रबिन्दु बनाएर राणा शासन समाप्त भए पनि उच्च घरानियाहरूको मानसिकताबाट अझै सामन्ती शासन हट्न नसकेको कुरालाई दर्शाइएको छ। त्यसैले पुरानो र बक्सिसको माउजङ बाबु साहेबको कोट सामन्ती राणा शासनको प्रतीकका रूपमा आएको छ। यस कथामा आएका माउजङ साहेब राणाकालीन समयका वीरतावाल उच्च घरानिया व्यक्ति हुन्। राणा शासनको अन्त्य र प्रजातन्त्रको आगमनका क्रममा बाबु साहेब जस्ता व्यक्तिको व्यक्तित्वमा त्यति धेरै परिवर्तन आएको पाइँदैन। प्रजातन्त्रको आगमनपछि पनि राणाकालमा जस्तो धाक रवाफ, सुख र विलासमय जीवनप्रति पूर्णतः उनीहरू मोह राख्दछन्। उनमा राणाकालीन अतीतप्रतिको मोह तीव्र रूपमा जागेको छ। उनी राणा शासनको समयमा जस्तै कसैको घर काटी खेत जफत लिने, कसैलाई लुटी छाड्ने र कसैलाई आम चकारको गाली गरी उद्दण्डता देखाउने काम गर्थे। हिङ नभए पनि हिङ बाँधेको टालो भए झैँ राणा शासनमा गए पनि तदनुरूपको चरित्र देखाउने स्वभाव उनको थियो। उनको त्यस्तो स्वभाव र व्यक्तित्व झल्काउने वस्तु उनीसँग भएको त्यही पुरानो कोट थियो। उनले 2007 सालको परिवर्तनलाई आत्मसात गर्न सकेका छैनन्। उनको अतीत सम्पन्न भए पनि आम्दानीको स्रोत सुक्दै गएपछि खर्चको कर्मचारीको कटौती गर्नुपर्दा चाहिँ उनी हीनताबोधले ग्रसित भन्दै गएका छन्। उनको व्यक्तित्वमा राणाकालीन सामन्ती संस्कृतिको अवशेष प्रष्ट रूपमा देख्न सकिन्छ। आफ्ना लुगा आफै नलगाई सुसारे मार्फत लगाउनु, बजार गएर घर फर्कदा सबैलाई केही न केही कोसेली ल्याइदिनु, धोबीलाई आदेशात्मक भाषाको प्रयोग गर्नु, कोट मर्मतका निम्ति लखनऊसम्म पुग्नु, मक्किएको धस्सिएको कोटलाई अतीतको गौरव ठानेर कार्यक्रममा लगाउनु जस्ता उनका गतिविधिले सामन्ती संस्कारका व्यक्तित्वका रूपमा उनी देखा पर्छ। माउजङ बाबु साहेबले 2007 सालको परिवर्तनलाई आत्मसात गर्न नसके पनि उनको मान, साख र मर्यादा दिन प्रतिदिन घट्दै गइरहेको छ। केही मानिसले आफूलाई गर्ने अपमान र उपहासबाट उनी खिन्न भएका छन्। हिजोसम्म आफ्ना अगाडि नतमस्तक हुने व्यक्तिहरू अकस्मात मालिक्याई प्रदर्शन गर्न थालेकोमा बाबु साहेबलाई ठुलो आघात पुगेको छ। उनी साँच्चै मर्माहित भएका छन्। अझ काङ्ग्रेसी कार्यकर्ताको असावधानीका कारण कोट च्यातिएपछि माउजङका निम्ति राणाकाल सदाका निम्ति समाप्त भएको अनुभव हुन्छ। यसरी राणा शासनमा महासामन्तका रूपमा देखा पर्ने माउजङ बाबु साहेबको व्यक्तित्व प्रजातन्त्रको परिवर्तनपछि सबै कुरा खस्कँदै गएपछि उनको व्यक्तित्व पनि खस्किएको देखिन्छ। उनको व्यक्तित्वमा नजानिदो किसिमले ठुलै परिवर्तन आएको आभास हामीले देख्न सक्छौँ भनेर यसरी तपाईँहरूले लामो उत्तर लेख्न सक्नुहुन्छ है। अब अन्तिम प्रश्न छ, प्रश्न नम्बर 18 मा हेरौँ के छ। तलका कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेर भनिएको छ। अब यहाँ एउटा हामीलाई निबन्ध लेख्नुपर्ने छ। 3टा हामीलाई शीर्षकहरू दिएको छ। पहिलो शीर्षक छ मेरो बाल्यकाल है, तपाईँको बाल्यकाल। निबन्ध लेख्दाखेरि तपाईँहरूले आफ्नो बाल्यकाल कहाँबाट सुरु भयो त्यहाँदेखि सुरुवात गर्नु पर्यो है। लेख्नुहोस्, उषा किरणको लालीमा छरिए झैँ मानिसको बाल्यकालीन यात्रा अत्यन्त सुमधुर अवस्थाका रूपमा रहेको हुन्छ। जीवनको पहिलो बिहानी छर्ने समय हो बाल्यकाल। यही बाल्यकालीन क्षणहरूको व्यक्तिको भविष्यलाई प्रभाव पारिरहेको हुन्छ। बादलले ढाकेका सूर्योदयको सौन्दर्य प्रभावकारी नभए झैँ बाल्यकालमा दुःखद अनुभूतिहरू भए यसले समग्र जीवनलाई प्रभाव पार्न सक्छ।
जति जति आकाशमा स्वच्छता र नीलिमा रहन्छ त्यति त्यति सूर्योदयका पवित्र किरणहरू पनि आस लाग्दा र उज्याला देखिन्छ। वास्तवमा बाल्यकालका सुन्दर क्षणहरू आजीवन स्मरणमा रहन सक्छ। मेरो बाल्यकाल सूर्योदयका क्षणमा आकाशभरि बादल लागे जस्तै अन्योलपूर्ण अवस्थामा बित्यो। घरमा अशान्ति, अभाव र अन्योलको वातावरण कहिले हटेन। आमा बुवाले अर्काको खेतबारी स्याहार्नु पर्ने तथा हामी छोराछोरी दिनभर घरमै धुलो हिलो र पानीमा खेल्दै दिन बिताउने अवस्थामा थियौँ। ठुली दिदीले आफू 9 वर्षकी हुँदादेखि नै आमाको जस्तो हामीलाई खुवाउने, हेरचाह गर्ने र सँगै खेलाउने गरेको हुँदा उनी नै बाल्यकालीन साथी र आमाको रूपमा रहेकी थिए। उनकै भरोसामा हामी 5 सन्तानले बाल्यकाललाई छिचोल्नु परेको थियो। आमा बुवा बिहान सबेरैदेखि बेलुकी साँझसम्म लगाउँदै खेतबारीको काम सिद्ध्याएर फर्कदा हामी दिनभर खेलेकाले थाकेका कारण टहराको यताउति सुतिसकेका हुन्थ्यौँ। नाकभरि सिगानका पाप्रा, हात गोडामा मैलको डङ्गुर, पटपट फुटेका गोडाहरू र च्यातिएका मैला लुगा लगाएर हाम्रो बाल्यकालीन परिवेश बित्दै गएको थियो। अझ त्यसमा पनि म निकै क्रियाशील, गाउँघर जहाँ जे फलेको भेटे कपाकप खाने भएकाले निकै दह्रो र फुर्तिलो थिएँ। बाहिरबाट आमा बुवाले समय नदिए पनि र शारीरिक सरसफाइ नभए पनि म भित्रबाट उज्यालो बलियो र छरितो थिएँ। मैले पछि पछि आफैले खेल्ने, खाने र पढ्ने समय मिलाउँदै लगेको थिएँ। मलाई मेरो बाल्यकालले जमिनसँगको नाता चिनाएको छ। म यस धरतीलाई परम श्रद्धा गर्दछु जहाँ मैले खाने, खेल्ने, टेक्ने र उपद्रो गर्ने गरेको थिएँ। जे खाए पनि, जस्तो लाए पनि, जोसँग जसरी खेले पनि बाल्यकालमा कुनै किसिमको चिन्ता थिएन। यद्यपि घना बादलभित्र सूर्यका किरणहरू बाहिरबाट ढाकिएको देखिन्छ तापनि सूर्य किरणको चमकमा कुनै असर नपरे चाहिँ म भित्रबाट गाउँले परिवेशमा सबल थिएँ। ती साथीहरू र त्यो वातावरण आजीवन अविस्मरणीय बनेर रहेको छ। हो, बाल्यकालमा मैले राम्ररी पढ्न पाइनँ, राम्रो लाउन र हाट बजार डुल्न पाइनँ, तर बाल्यकालले मलाई आफै बाँच्न सक्ने हिम्मत दिएको छ र सुख दुःखलाई नजिकबाट चिनाएको छ। त्यसैले आज पढाइ लेखाइ जस्ता कुराहरूमा म बलियो बनेको छु र राष्ट्रका लागि आवश्यक नागरिक बनेको छु। यो सबै कुराको देन मेरो बाल्यकाल नै हो भन्ने कुरामा म पूर्ण विश्वस्त छु भनेर यसरी तपाईँहरूले निबन्ध लेख्न सक्नुहुन्छ। अब हामी अर्को शीर्षकमा जाउँ, खेलकुदको महत्त्व है। यसको खेलकुदको जुन महत्त्व छ यसको बारेमा तपाईँहरूले यहाँ निबन्ध लेख्नुपर्ने छ। त लेख्नुहोस् कि जीवन कसरी बाँच्ने भन्ने कुरा मुख्य हुन्छ। जीवनलाई निरोगी, उत्साही, क्रियाशील, ऊर्जावान र सुखी तुल्याउँदै बाँच्ने हो वा निरसिलो र अल्छीपूर्ण ढङ्गबाट बाँच्ने हो, त्यो महत्त्वपूर्ण मानिन्छ। यदि जीवनलाई सदैव सुखी र क्रियाशील तुल्याउने हो भने त्यसको पहिलो आधार भनेको खेलकुद नै हो। जीवनमा ज्ञान आर्जन गर्नु अथवा पेसा व्यवसाय गर्नु एउटा बाँच्ने आधार हो, तर स्वस्थ र सुखी तरिकाबाट बाँच्नका लागि खेलकुदकै आवश्यकता पर्दछ। खेलकुदको सम्बन्ध शरीर तथा मनसँग रहन्छ। एउटा स्वस्थ मानिस शारीरिक र मानसिक दुवै दृष्टिले सबल तथा निरोगी हुनु आवश्यक छ। त्यसका लागि खेलकुदभन्दा अर्को विकल्प छैन। त्यसैले खेलकुदको जीवनमा अत्याधिक महत्त्व रहेको छ। पानी बग्न छोडेमा, इन्जिनहरू नचलाएमा अथवा वनस्पतिहरूलाई गोडमेल नगरेमा जसरी तिनीहरूको वृद्धि र विकासमा अवरोध हुन्छ, त्यसरी नै शरीरका हरेक अङ्गहरूलाई बेला बेलामा आवश्यक तत्त्वहरू उपलब्ध गराइरहनुपर्छ। खेलकुदले शरीरका अङ्गहरूलाई चुस्त र फुर्तिलो बनाउनुका साथै तिनका नसामा रक्त सञ्चार गराएर स्वस्थ राख्न मद्दत गर्दछ। खेलकुदको प्रकृति अनुसार हात गोडा, शिर, छाती, पाखुरा, औँला, तिघ्रा, आँखा, मुटु र पाचन प्रक्रियामा समेत असर पुग्दछ। फुटबल, भलिबल, दौड, क्रिकेट, डन्डीबियो, बास्केटबल, हाई जम्प, टेबल टेनिस, लङ जम्प, कबड्डी, गल्फ, जुडो, कराते, टेक्वान्डो, भारोत्तोलन, पौडी, चेस लगायतका तमाम खेलहरू खेलाडीको
अवस्था अनुसार अनिवार्य मानिन्छ। कुनै न कुनै खेलमा भाग लिएर अथवा नियमितता दिएर शरीरलाई स्वस्थ तथा निरोगी राख्न सकिन्छ। खेलका आफ्नै नियम र विधिहरू हुन्छन्। एउटा अनुशासनमा बसेर मात्र खेल खेल्न सकिन्छ। अनुशासित खेलले शरीरलाई चोटपटक रहित र अपाङ्गता हुनबाट बचाउँछ। खेलका नाममा जथाभावी खेल्न थालियो भने त्यसबाट फाइदाभन्दा बेफाइदा बढी हुन्छ। संसारका हरेक खेलाडीहरूले अनुशासनकै सीमाभित्र रहेर आफूलाई चुस्त दुरुस्त र तन्दुरुस्त राख्दै आएका छन् र कीर्ति फिजाएका छन्। वास्तवमा खेलको सम्बन्ध जति व्यक्ति स्वयंको निरोगितासँग हुन्छ त्यति नै व्यक्ति र राष्ट्रको समृद्धि वा विकासमा पनि छ। विश्वमा ब्राजिल, इटाली, फ्रान्स, जिम्बाब्वे, चीन आदि देशहरूको परिचर्चा खेलकै कारण सम्भव भएको हो। अतः खेलबाट व्यक्ति आफू त स्वस्थ वा निरोगी हुन्छ र आफ्नो राष्ट्र समुन्नति पनि सम्भव हुन्छ। यी अनेक सन्दर्भहरूका कारण खेलकुदको विशेष महत्त्व रहेको पुष्टि हुन्छ अथवा प्रष्ट हुन्छ भनेर तपाईहरुले यसरी निबन्ध लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्न छ, हेर्नुस्, नेपालमा पर्यटन व्यवसाय है, नेपालको जुन पर्यटन व्यवसाय छ त्यसको बारेमा हामीले निबन्ध लेख्नुपर्ने छ है। पर्यटनको अर्थ घुम्नु हो, अर्थात् एक ठाउँबाट अर्को ठाउँको रमणीय दृश्य वा वातावरणको अवलोकनका लागि जानु हो। संसारमा पर्यटन उद्योगले वा व्यवसायले विशिष्ट स्थान ओगट्दै आएको छ। पर्यटनकै माध्यमबाट विदेशी मुद्रा आर्जन गर्न सकिने भएकाले जुनसुकै मुलुक यसतर्फ आकर्षित हुनु स्वाभाविक हो। त्यसैले हरेक मुलुकले पर्यटन उद्योगमा लगानी गर्दै आएका छन्। आज संसारका हरेक मुलुकबाट एक अर्काको देशमा जाने पर्यटकहरूको सङ्ख्या वृद्धि हुँदै गएको छ। पर्यटन आज व्यवसायका रूपमा विकसित हुँदै गएको छ। व्यावसायिक दृष्टिले नेपालमा यसको विकास र विस्तारमा सबैतिरको ध्यान केन्द्रित हुनु आवश्यक छ। नेपाल दक्षिण एसियाली भेगमा पर्ने सानो एउटा भूपरिवेष्टित मुलुक हो। यस देशलाई प्रकृतिको किरा क्षेत्र पनि मानिन्छ। यहाँका नदीनाला, उच्च हिमश्रृङ्खलाहरू, मनोरम झरना, सुन्दर प्राकृतिक छटा, पहाडी भेगको स्वच्छ वातावरण, देवदेवीका भव्य र सुन्दर मन्दिरहरूले पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। यहाँको कला, सुन्दर ताल, चिसो हिमाली हावा र अपूर्व प्राकृतिक दृश्यहरूले हरेक पर्यटकहरूको मनलाई आकर्षित गरिरहन्छ र उनीहरूको इच्छा पुरा गर्दछ। नेपालमा आउने पर्यटकहरू विशेषतः मनोरञ्जनकै उद्देश्य बोकेर आएका हुन्छन्। उनीहरू पदयात्रा, पर्वतारोहण, व्यापार र अनौपचारिक किसिमबाट नेपालको पर्यटन गरिरहेका हुन्छन्। कतिपय पर्यटकहरू त तीर्थयात्रा गर्ने उद्देश्यले समेत नेपालमा भित्रिरहेका हुन्छन्। विदेशी मुद्रा आर्जन गर्ने धेरै विकल्प नभएको यस मुलुकमा आर्थिक समृद्धिको कारण भनेको पर्यटन व्यवसाय नै हो। सर्वोच्च शिखर सगरमाथाको आरोहण, हिम श्रृङ्खलाहरूको अवलोकन, पहाडी झरना र तालहरूको निरीक्षण र तीर्थाटन नै नेपालका लागि पर्यटन व्यवसायका आधारहरू हुन्। विकसित मुलुकहरूले अनेकौं भौतिक सम्पदाका माध्यमबाट पर्यटन प्रवर्धन गरिरहेको अवस्थामा नेपालमा प्राकृतिक रूपमै पर्यटन प्रवर्धनका असीमित आधारहरू रहेका छन्। अतः यी हरेक आधारहरूको पहिचान गरी नेपालमा पर्यटन प्रवर्धन गर्न सके संसारकै धनी मुलुकमध्ये नेपालको अस्तित्व सुरक्षित हुने कुरामा कुनै दुविधा छैन भनेर हामीले यसरी निबन्ध लेख्न सक्छौँ। त भाइ बहिनीहरू, हाम्रो यो सेटको सबै प्रश्नहरू सकिएको छ। तपाईहरुले राम्रो तरिकाले ध्यान दिएर ध्यानपूर्वक यो भिडियो हेर्नुहोला, सुन्नुहोला र आफ्नो चाहिँ जुन एसईको परीक्षा छ त्यसलाई तपाईहरुले राम्रो गर्नुहोला है त। ल, त तपाईहरुले केही कुरा यहाँ बुझ्नु भएको छैन, जान्नु भएको छैन, अप्ठ्यारो पर्यो, गाह्रो पर्यो, नोट्सहरू पिडिएफहरू चाहियो, केही तपाईँलाई समस्या परेको छ भने एउटा नम्बर टिप्नुहोस् 9849595895 98 495 95 8 95 9849595895 हो यो नम्बरको व्हाट्सएप, टेलिग्राम र भाइबरमा हामीलाई तपाईहरुले मेसेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ।
साथसाथै हजुरहरूले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्, किनकि हामीले त्यहाँ नेपालीको मात्र होइन, विज्ञानको, अङ्ग्रेजीको, कम्पलसरी म्याथ, अप्सनल म्याथ, इपिएच, सामाजिक लगायत सम्पूर्ण एसईका सब्जेक्ट्सहरूको भिडियो बनाएर हालेका छौँ। मोडल क्वेसन सेटहरूका सोलुसनको भिडियो बनाएका छौँ, ओल्ड क्वेसन सेटहरूका सोलुसनको भिडियो बनाएका छौँ, च्याप्टर वाइज क्वेसनका सोलुसनको भिडियो बनाएका छौँ। साथसाथै हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नका निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनको भिडियो बनाएका छौँ। ती सबै भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो एसईको परीक्षालाई राम्रो गर्न सक्नुहुन्छ। तपाईँहरूले यदि ती सबै भिडियोहरू हेर्नुभयो भने आफ्नो एसईको परीक्षामा A+ त 200% ग्यारेन्टी ल्याउनुहुन्छ। साथसाथै तपाईँले पछि 11, 12मा, ब्याचलरमा, मास्टरमा विभिन्न साइन्स, एजुकेसन, म्यानेजमेन्ट, आर्ट्ससँग रिलेटेडहरू सब्जेक्ट्सहरू पढ्नुहुन्छ र पछि हायर लेभल स्टडिजमा चाहिँ विद्यार्थीहरूलाई नयाँ कुराहरू पढ्नुपर्दा निकै गाह्रो हुन्छ, निकै अप्ठ्यारो हुन्छ, डिफिकल्ट हुन्छ। त्यसैले एउटा राम्रो बेस हुनु अति आवश्यक छ र त्यो बेस हाम्रो भिडियोहरूले तपाईँलाई दिन्छ। त्यसैले हाम्रो भिडियोहरू हेर्नुहोस्, हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।